स्वागत छ। आजको अङ्कमा पनि यहाँहरु समक्ष हामी समसामयिक विषयमा छलफल गर्न विवेचना गर्न र विश्लेषण गर्न हामी उपस्थित भइसकेका छौं। सदाको अङ्कमा जस्तै आज पनि हामी समसामयिक विषयमा कुराकानी गर्ने छौं। हामी अहिले देश वास्तवमा एउटा संकटपूर्ण अवस्थामा गुज्रिरहेको छ। करिब डेढ़ महिनाबाट भएको नाकाबन्दीले अहिले जनजनमा समस्या सिर्जना गरेको छ। खास गरेर अहिले जनजीवन तेल नपाएका कारण, ग्यास नपाएका कारण शहरी क्षेत्रमा वास्तवमा जनजीवन आक्रान्त बनेको छ। वास्तवमा अब यो समस्या कसरी समाधान होला र यो समस्याका बीचमा भइरहेका कालोबजारी कसरी नियन्त्रण गर्न सकिएला भन्ने विषयमा आज मैले एकजना उपभोक्ता अधिकारवादीलाई मैले स्टुडियोमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ अधिवक्ता जगन्नाथ मिश्र। यहाँलाई स्वागत छ कार्यक्रम। धन्यवाद, नमस्ते। अहिले तपाईँ कस्तो खालको समस्या झेलिरहनु भएको छ, खास गरेर तेल ग्यास नभएको कारण अन्य उपभोक्ता जस्तै तपाईँ पनि समस्यामा हुनुहुन्छ या कुन रूपमा? म पनि समस्यामा छु र यो मेरो मात्रै समस्या होइन, आम नेपालीको समस्या बनेर प्रस्तुत भएको छ। विशेष गरी उपभोक्ता अधिकारको कुरा गर्ने हो भने चाडपर्वको बेलामा बढी उपभोक्ताहरू चाहिँ मारमा पर्ने उपभोक्ता अधिकारको हनन हुने गर्थ्यो। विशेष गरी यो बेला चाहिँ सिजन नै थियो। सरकारले पनि मौसमी अनुगमन गरेको जस्तो चाहिँ बहाना गर्ने देखाउने र पर्चा मिडियाहरूले पनि त्यसलाई अलिकति हाइलाइट गरेर फोकस गर्ने गर्थे। विगतको अनुभवहरू हेर्दा पनि यो मौका त्यस्तो मौका थियो भने अब अहिले त नाकाबन्दी को कारणले चुलो निभेको छ। वास्तवमा भन्ने हो भने चुलो निभेको छ आम नागरिकको। विशेष गरी यहाँले भनिसक्नुभयो सहरिया चुलोहरू चाहिँ सङ्कटमा छन् अहिले र त्यो मलाई सोधेकोले मेरो पनि त्यही स्थिति छ। भनेपछि आम उपभोक्ता अहिले खेर मारमा छन्, खास गरेर उपभोक्ता भन्दा पनि सम्पूर्ण जनता नै अहिले मारमा छ, चुलो निभेको छ। समस्या वास्तवमा जटिल बन्दै गएको छ र कालोबजारी पनि त्यही हिसाबले अत्यन्तै ढङ्गले बढेको छ, तस्करी त्यही अनुसारले बढिया छ भने अब आम उपभोक्ताको अधिकार संरक्षण गर्छु भनेर यहाँहरू जुन ढङ्गले लागिरहनु भएको छ, के हेरेर भन्नुभएको छ तपाईँहरू चाहिँ? हामी वास्तवमा यही समस्या र सङ्कट हेरेर बसेको छौँ यथार्थ भन्दाखेरि। किनभने हामी भनेको के हो भन्दा नागरिक हो। जस्तो तपाईँ हामी सिभिल सोसाइटी नागरिक हो, हामीले कानुन चलाउने अख्तियारी हामीसँग छैन र खबरदारी गर्ने खबरदारी हामीले गर्छौँ, गरिराखेको छौँ र त्यसमा गर्ने अब अहिलेको विषम परिस्थितिमा हामीले सरकार विशेष गरी सरकार नै हो, नेपाल सरकार हो, यसमा चाहिँ सक्रिय हुनुपर्ने र सरकारले यो नाकाबन्दी लागिकन सुरुवात भइकन दुई खालको चाहिँ सरकारहरू आयो, अघिल्लो सरकार र यही बिचमा अर्को सरकार गठन भएको छ र यो सरकारले केही गर्ला। बहुमतको सरकार थियो, संविधान नयाँ संविधान आएपछिको सरकार थियो र अहिलेको संविधानमा उपभोक्ता अधिकारलाई पनि मौलिक हकमा चाहिँ मतलब प्रवेश गरिएर गरिसकेको अवस्थाको सरकार थियो। भनेपछि यो सरकार वास्तवमा कसैले भन्छ नाकाबन्दी होइन, कसैले भनिराखेको छ अघोषित नाकाबन्दी हो, सरकार चुकप बोलेको छैन। त्यो भएकोले गर्दाखेरि अहिलेको स्थिति हेर्ने हो भने नाकाबन्दी आन्दोलन संविधानको मतलब असन्तुष्ट पक्षहरू बजारमा भइरहेको उपभोक्ता अधिकारको हनन कालोबजारी त्यस्तै गरिकन सञ्चयको कुराहरू छ। तपाईँलाई एउटा कुरो भन्नु, पेट्रोल पम्पमा पेट्रोल छैन तर कालोबजारीमा किन्दाखेरि पाइराखेको त छ नि। अब यो कुरोहरू चाहिँ यहाँनिर समस्या छ भनेर हामीले देखाएको छौँ सरकारलाई र सरकार चाहिँ अलिकति जनताप्रति जिम्मेवार नभएको जस्तो वार्ताको वातावरण हेरौँ, वार्ताको सिन हेरौँ टेलिभिजन स्क्रिनमा, जति तपाईँहरूले देखाउनुहुन्छ नि तपाईँ सञ्चार टेलिभिजनहरूले हेर्दाखेरि दुवै पक्षको चाहिँ त्यो जोगजोग गइरहेको जस्तो सिन देख्छौँ हामीहरूले, गम्भीर देख्दैनौँ हामीहरू। जस्तो अहिलेको कमल थापाको संयोजकत्वमा, परराष्ट्र मन्त्रीको संयोजकत्वमा बनेको वार्ता समिति छ र मधेसी तर्फको नेताहरू बसेको टेलिभिजन स्क्रिनमा हामीले हेर्दाखेरि पनि गम्भीरता नदेखिएकोले गर्दाखेरि लाग्छ दुवै पक्षहरू नागरिकप्रति चाहिँ जिम्मेवार छैनन्, उत्तरदायी छैनन् भन्ने चाहिँ अहिलेको स्थिति। सरकार जिम्मेवार भएनन्, सरकारले त्यो जिम्मेवारी पुरा गरेनन् मानौँ। तपाईँहरू जुन तपाईँ त अब एउटा सङ्गठन नै बनाएर नै लागिराख्नु भएको होइन, उपभोक्ता हित संरक्षण मञ्च तपाईँहरूको एउटा केन्द्रमा सरकार के अरे संरचना पनि छ संस्थागत रूपमा होइन, तर त्यो संस्थाले सहज परिस्थितिमा मात्रै होइन बजारको अनुगमन गर्ने, बजारलाई कसरी बचाइरहेको छ भनेर तपाईँहरू हेर्ने
मात्र होइन होला नि जस्तो यो विषम परिस्थितिमा पनि अब आम उपभोक्तालाई यसको विकल्प के हुन सक्छ भनेर नि सचेतना जगाउने काम पनि तपाईहरुको होला नि हैन भने हो यो हामीले गरेको छौ जस्तो अहिलेको स्थितिमा मैले भाग्न खोजेको होइन है परिस्थितिबाट भाग्न खोजेको र स्किप हुन खोजेको होइन सरकारले सस्तो अहिले पनि यो अभावमा सरकारले अथवा राजनेताहरू भने विशेष गरी राजनेताहरूले र तराईको नेताहरूले पनि तराईमा आन्दोलनरत नेताहरूले पनि जनतालाई चाहिँ अल्मलाउन खोजेको स्थिति जिम्मेवारीबाट पन्छिनको लागि अल्मलाउन खोजेको यथार्थ हामीले मैले बुझेको अवस्था हो मैले बुझेको छु कारण भन्नु तपाईँलाई सुरुकै अवस्थामा के भनियो त भन्दाखेरि सञ्चार माध्यमबाट आयो नाकाबन्दी लगाउँदैछ सरकारले नाकाबन्दीको सुरुवाती दिनहरूमा आयो अघोषित नाकाबन्दी सुरु भयो नाकाहरू रोकिए भनेर आयो त्यो बेलामा आयल निगम खाद्य संस्थान जस्ता सरकारी संस्थानहरूले अर्थात् सरकारले के बोल्यो त भने हामीसँग 15 दिन पुग्ने स्टक छ त 15 दिनभन्दा पछि सोचेन एउटा अब दोस्रो कुरो राजनेताहरूबाट के बोल्यो सरकारले दाउरा दिन्छ स्वस्थ कुरा हुन् कि हिँड्नु हामी यस्तो साइकल चढेर हिँड्छौँ सम्भव कुरा हो हामी चाहिँ अनि त्यस्तोको कुराको पछाडि म पछिल्लो अवधिमा पछिल्लो अहिलेको स्टेजनमा आउँछु सुरुवातीमा त्यो भयो अनि सरकार के भने राजनेताले के बोले साइकल चढेर हिँड्छौँ भनेर बोले त्यस्तै गरिकन सरकारले दाउरा दिन्छ भनेर नआतिनुहोस् तपाईँ सरकारले दाउरा दिन्छ हामी त्यसमा हामी जनता नागरिक त्यसमा चाहिँ मतलब मख परेर राष्ट्रियताको नारा लगाएर चाहिँ हामीहरू आलापेर बस्यौँ अर्को स्टेजमा अहिले जुन चाइना र केरुङको पेट्रोलको अथवा पेट्रोलियम पदार्थको चाहिँ हवाला दिइरहेको छ नि हामी के भन्छौँ भने 12 ट्याङ्कर चाहिँ केरुङ नाकातिर गयो फुलमाला अबिर लगाएर हामीहरू चाहिँ मतलब सरकारले पठायो पुगे 3 मात्र के 3 ट्याङ्कर अथवा 12 ट्याङ्करमा आएको पेट्रोलियम प्रडक्टले पुग्छ कसलाई पुग्छ कसलाई दिन्छ अनि हिजो बिहान मात्रै मैले हेर्दै थिएँ सञ्चार माध्यममा सबै नागरिकलाई समानुपातिक ढङ्गले बाँड्ने सम्भव कुरा हो त्यो अनि हामी चाहिँ त्यसमा भनेपछि मैले अहिले के जोड्न खोज्दैछु भने हुनुपर्छ चाहिँ के त भन्नुहोस् न त उपभोक्ताको हितको लागि चाहिँ हुनुपर्छ चाहिँ के त अहिलेको स्थितिलाई हेर्दाखेरि 2 बाटो सरकारले तत्काल अवलम्बन गर्नुपर्छ तत्कालै जस्तो तत्कालै एउटा विकल्प खोज्ने जस्तो केरुङ नाका यता तातोपानी नाका त्यस्तै गरिकन हामीसँग 9 नाकाहरू छन् होइन चल सञ्चार लगायतको नाकाहरूबाट अहिले तत्कालीन समस्या समाधान हुँदैन यो सत्य कुरा हो हामी जतिसुकै राष्ट्रियताको आलाप नारा अलापेर बसे पनि अहिले तत्कालीन समाधानको उपाय त्यो होइन त्यस्तै गरिकन हाम्रो नेपालमै खानीहरू छन् खानी उत्खनन गर्ने एउटा एकजना नेताले त बोल्दै हुन्थ्यो अब हामी खानी खन्छौँ अनि खानी खनेपछि चाहिँ त्यो आत्मनिर्भर हुन्छौँ तपाईँ नागरिकहरू चाहिँ चुप लागेर अर्थात् धैर्य धारण गरेर बस्नुहोस् सम्भव कुरा हो खानी आजको भोलि खनिने कुरा हो भनेपछि 2 तत्काल समस्या समाधानको उपाय सरकारले खोज्नु पर्यो मैले भारतसँग झुक्नु भन्न खोजेको होइन भारतसँग घुँडा टेक्नु हुन्न सरकारले नेपालीले हाम्रो नेपालीको राष्ट्रियता स्वाभिमान गुमाउनु हुन्न तर विकल्प तपाईँले खोजेर तपाईँ पनि नागरिक हो म नागरिकले खोजेर त्यो समस्या समाधान हुँदैन तपाईँको प्रश्न जानेर हाम्रो संस्थातिर इङ्गित गर्दै हुन्थ्यो हामी पनि नागरिक समाज हौँ त्यो समस्याको समाधान हामीले अर्थात् हामीले राजदूतसँग भेटेर हामीले चाहिँ भारतको प्रधानमन्त्रीसँग भेटेर अर्थात् हामीले यो इस्युलाई अन्तर्राष्ट्रियकरण गरेर हुने कुरो होइन यो कुरो के त भन्दाखेरि नेपाल सरकारले नै गर्नु पर्यो यो नागरिकको संरक्षण गर्ने नागरिकको उपभोक्ता अधिकारको मात्रै होइन राजनीतिक अधिकार सामाजिक अधिकार सांस्कृतिक अधिकार यी आदि इत्यादि जति अधिकारहरू छन् त्यसको संरक्षण गर्ने जिम्मेवारी नेपाल सरकारकै हो त्योभन्दा बाहेक अरूको होइन र अहिलेको स्थितिलाई नेपाल सरकार यो प्रति जिम्मेवार भएको देखिएन छैन अघिल्लो सरकार पनि थिएन ऊ जाँदा जाँदै थियो त्यही भएर जिम्मेवारी महसुस गरेन होला अब अहिलेको सरकारले जुन छ मन्त्री सरकारले त अहिले भर्खर मात्रै हामी टेलिभिजनमा हेर्दै थियौँ आपूर्ति मन्त्रीले भन्दै हुनुहुन्थ्यो हामी यो जुन बजार व्यवस्थापनलाई सहज गर्नको लागि आपूर्ति व्यवस्था सहज गर्नको लागि हाम्रो सम्पूर्ण इफोर्टहरू लगाइरहेका छौँ अब केही समयमा जनताले वास्तवमा भनेको जति होइन त्यो खालको पाउनुहुन्छ भनेर उहाँहरूले भनिरहनु भएको छ तर भनेर गर्नेमा चाहिँ फरक पाइयो होइन त्यो भन्यो भने त्यो आपूर्ति मन्त्री अहिले नयाँ आउनुभएको छ तर उहाँ मन्त्री नयाँ आउने बित्तिकै सिस्टम नयाँ आएको होइन उहाँ अन्तर्गत मतलब
पद्धति छ, परिचालन छ, संयन्त्र छ, राज्यको संयन्त्र छ है। त्यो राज्यको संयन्त्र पहिला त यो चाडबाडको बेलामा मौसमीमा पनि अनुगमन गर्थ्यो, अहिले जनता यस्तो आहत र मतलब उसमा छ भनौँ न, मतलब पीडामा छ, चुलो निभेको छ, कालो बजारीमा मैले किन्छु भन्दा चाहिँ पाइराखेको छ अरे है, मैले त थन्काएको छु साधन नपाएर, मैले त कालो बजारीमा खरिद गर्ने ठाउँ पनि भेटेको छैन। तपाईँले फेरि उजुरी गरिदिनु होला भनेर डरायो होला नि तपाईँलाई, होला होला, हुनसक्छ त्यो पनि। र प्रत्येक जिल्लामा बजार अहिलेको संयन्त्र, अहिलेको कानुनी संरचना अनुसार प्रत्येक जिल्लामा मतलब अनुगमन संयन्त्र छ, केन्द्रीय स्तरमा वाणिज्य विभाग छ, त्यो संयन्त्र कतै बजार निस्किएको छैन, बजार निस्किएको देखिएको छैन। खासै यो दसैँभन्दा अगाडि अर्थात् अहिलेको तिहार अगाडि यति धेरै बजार अनुगमन हुन्थ्यो होइन, तर यसपालि कहीँ पनि त्यस्तो पनि देखिएन भने जनता नागरिक यस्तो त्राही त्राही भएको बेलामा सरकार निस्किनु पर्थ्यो, सरकारको उपस्थिति देखिनु पर्थ्यो। र भइराखेको यहाँनिर पेट्रोलियम प्रडक्टको मात्रै होइन, यहाँले अघि सुरुमा पनि भन्नुभयो अत्यावश्यक दैनिक उपभोग्य वस्तुहरू जस्तो दाल चामल चिनी मूल्य बढेर त आएको छैन नि, पहिला आएकै सामानहरू, पहिला आएकै स्टक सामानहरू हो। स्टक कहिलेबाट सुरु हुन्छ, हामीले विगतदेखि भनिआएको जेठबाट ठुला व्यापारीहरूले, ठुला घरानाका व्यापारीहरूले चाडपर्वलाई लक्षित गरेर मतलब जेठ असारबाटै मौजात राख्न सुरु गरिसकेको हुन्छ, अहिले बजारमा आइराखेको त्यही सामानहरू। तर कालो बजारीमा अथवा मूल्य अत्याधिक मूल्य वृद्धि भएर बेचिराखेको छ। अब यहाँनिर अर्को कुरा पनि सरकारले हेर्नुपर्छ, तेल बाँडेको छ, आएको तेल त बाँडी मतलब बाँडेको छ लाइनमा राखेर, त्यहाँनिर कम तौल दियो, कम परिणाममा पेट्रोलियम दियो कि मिसावटयुक्त पेट्रोलियम दियो कि, त्यो सरकारले हेर्नु पर्दैन, सरकारले हेर्नुपर्छ। थोरै परिणाममा दिएको भए भए तापनि सरकारको उपस्थिति त्यहाँ हुन जरुरी थियो र छ र अझै पनि छ, त्यो गर्न सरकारले गर्नुपर्छ। सरकारले केही गरेन, सरकारले केही हेरेन, सरकारले वास्तवमा उपभोक्ताको अधिकारवादीहरूलाई पनि टेरेन। अब यहाँनिर हामीले हेर्नुपर्ने र खोज्नुपर्ने चाहिँ उपभोक्तावादी जो तपाईँहरू एउटा अधिकार कर्मी आफ्नो ढङ्गले लागिरहनु भएको छ, तपाईँहरूको पनि त केही भूमिका त भयो नि होइन, तपाईँले केही गर्नु त पर्यो। हामीले सरकारलाई उपाय देखाउने हो, हामी आफै बजारमा सुन्नुहोस् है, तपाईँको प्रश्न कुरा गरे अघि पनि विकल्प विषय हामीले छलफल गऱ्यौँ होइन, सरकारलाई तपाईँहरूले के कुरा चाहिँ गर्नु पर्यो भन्ने, जस्तो मैले अहिले यहाँ जोड्न खोजेको के भने, कतिपय हामी उपभोक्ताहरू पनि सचेत छैनौँ कि, जस्तो अहिले पाइँदैन कि भनेर हामीले चाहिँ एउटाले दस दसवटा पाँचवटा सिलिन्डर चाहिँ होइन रातारात चाहिँ कालो बजारीमा गएर भयो भने किन्ने लिने राख्ने होइन, स्टक राख्ने तेल त्यसै गरेर राख्ने होइन, कसैले पाउँदै नपाउने परिस्थिति पनि त छ नि त, पहुँचमा उनीहरूले पाइरहेका छन् होइन, त्यो कुरा पनि हामीले सचेत हुनु पर्यो नि। त्यो होइन, यो तपाईँले जुन कुरा बोल्दै हुनुहुन्छ यो विगतदेखि बोलेको कुरा हो। जब जब पेट्रोलियम पेट्रोलको हकमा है, पेट्रोलियम पदार्थ, पेट्रोलियम प्रडक्ट जस्तो ग्यास, डिजेल, मट्टी तेल जस्तो पदार्थको जब बजारमा क्राइसिस हुन्थ्यो नि विभिन्न बाहनामा, कहिले व्यवसायीले आन्दोलन गर्थे, कहिले ट्याङ्करवालाले आन्दोलन गर्थे, कहिले मजदुरहरूले आन्दोलन गर्थे है, त्यो बेलामा पनि सरकारले बोल्थ्यो कि पेट्रोलियम पदार्थ उपभोक्ताले अत्याधिक रूपमा सञ्चय गरिदिएको कारणले बजारमा अभाव भयो भनेर, त्यो एउटा सस्तो आरोप नागरिकतिर थुपारिदिन्थे। तपाईँको त्यही सुनेर शब्द सापट्टि लिनुभएको हो भने अहिलेको स्थितिमा ठुला होटलमा होलान्, ठुला उद्योगहरूमा त्यो मतलब सञ्चय होला, नागरिक उपर नागरिकले त्यो पेट्रोलियम पदार्थ सञ्चय गरेको छ भनेर भन्नुहुन्छ नि तपाईँलाई पाप लाग्छ, त्यो होइन। वास्तवमै नागरिक पीडामा छन् र उनीहरूको चुलो निभेको अवस्था छ। बाटामा मैले आज मात्रै आउँदा आउँदै मेरो अगाडि एउटा चौरी छ, त्यो चौरीमा सानो सानो त्यो झिँझाहरू, त्यो सानो सानो छेस्काहरू खोजिराखेको बच्चाहरू लगाएर त्यो सिन देखिरहेको थिएँ। मैले किन खोजेको बाबु भनेको, खाना पकाउनलाई खोजेको भनेर भन्दै थिएँ। वास्तवमा जनताको पीडा त्यहाँसम्म पुगिसक्यो, अब के गर्ने त ल, हामी एउटा निर्गुलमा पुगौँ न, अब के गर्ने, अब हामी त भोकभोकै त बस्न सक्दैनौँ होइन, अब हामी के गर्ने, हामीले एउटा सरकार भनेको मन्त्री परिषद, मन्त्री परिषदलाई व्यापक दबाब दिएर उसलाई यो बोध गराउन जरुरी छ कि मेरो जिम्मेवारी सरकार परिवर्तन मतलब मन्त्री परिषद गठन हेरफेर मात्रै होइन, त्यो पनि हो,
मेरो जिम्मेवारी नागरिक प्रति छ भनेर बोध गराउन जरुरी छ। त्यसको लागि हामी म एक्लै तपाईं एक्लैले सक्दैनौ, सबै नागरिकले कुन ढंगबाट हुन्छ, मैले आन्दोलित हुनै पर्छ भनेको होइन, त्यो बोध चाहिँ मेरो जिम्मेवारी नागरिक प्रति हो र नागरिकको रक्षा गर्नु मेरो कर्तव्य दायित्व हो भन्ने सरकारलाई बोध गराउन जरुरी छ। मैले चाहिँ अब अहिलेको स्थिति त्यो देख्छु भने सरकारले के गर्नु पर्यो, अल्पकालीन दीर्घकालीन नीतिहरू मतलब प्लानिङहरू कार्ययोजनाहरू बनाएर त्यो खानी खन्ने हो भने यति वर्षमा खानी तयार गर्ने त्यो रणनीति कार्ययोजना बनाउनु पर्यो, खासा चाइनाबाट ल्याउने हो भने यसरी ल्याउने र त्यो ल्याउन समय लागुन्जेलको लागि स्टक छ भने स्टक छ खुल्ला रूपमा मतलब भने त्यो खुल्ला रूपमा वितरण गरिदिने, यथार्थ विवरण बाहिर ल्याइदियो भने भुलभुलैयामा नागरिकलाई राख्नु भएन, अपराध हो त्यो। भनेपछि अब हाम्रो विकल्प भनेको उही सरकारले गरिदिनु पर्यो भन्ने भन्दा विकल्प केही पनि छैन, हामी के गर्न सक्छौँ अहिलेको परिस्थितिमा? हामी अहिले कुटो कोदालो लिएर हामीसँग हुने पाउने भनेको नागरिकसँग भने कुटो कोदालो हँसिया हतौडा त्यो लिएर खानी खन्न जान्छु भनेर हुन्छ? हामी हाम्रो ट्याङ्करमा तेल लिएर चाहिँ मतलब रसुवा केरुङ नाका चाइना लिएर जान्छौँ मोटरसाइकलको ट्याङ्की भनेर भन्छौँ, हामी ट्याङ्कर लिएर जान सक्दैनौँ भनेपछि विकल्प नागरिकसँग छैन अहिलेको स्थितिमा, सरकारले नै सहजीकरण गर्नुपर्छ। र मैले फेरि अघि पनि भने फेरि भन्छु, सरकार म मेरो कर्तव्य नागरिकको संरक्षण गर्ने हो भन्ने सरकारमा रहेको मान्छेहरूलाई सरकारी अधिकारीहरूलाई र राजनेताहरूलाई त्यो बोध हुनु पर्यो, त्यो बोध भएको छैन र त्यो बोध गराउने काम चाहिँ तपाईँ जस्तो सञ्चार माध्यम म जस्तो नागरिक समाज र आम नागरिकले त्यो बोध गराउन जरुरी छ नागरिकको अर्थात् हाम्रो हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीले गर्न सक्ने त्यति हो। वास्तवमा अहिले यो हेर्दाखेरि लाग्छ कि पानौँ पानौँ चाहिँ हामी भनिरहेका छौँ, तपाईँले भन्नुभएको त्यो सरकारको ध्यान आकर्षण गराउने काम होइन सरकारलाई चाहिँ एउटा दबाब सिर्जना गर्ने काम चाहिँ हामीले अलिक कम गरिरहेका छौँ होइन, खास सडकमा देखिँदैन। हामी सडकमा देखिँदैन, हामी त्यही त मैले भने नि साइकल दिन्छ अरे सरकारले अन्त दाउरा दिन्छ अरे सरकारले, 12 ट्याङ्कर चाहिँ केरुङ गयो अब त्यो ल्याएर समानुपातिक वितरण गरिदिन्छ अरे नागरिकलाई भन्ने हामी त्यो सस्तो नाराको पछि लागेको छौँ। हामी साँच्चै एउटा हिसाबले भारतले तेल नपठाइदिएको कारण हामीले पाएन, त्यस कारणले गर्दाखेरि अब सरकारलाई किन गाली गर्नु भनेर हामी सबै भारतलाई मात्रै गाली गर्न लागिरहेको होइन, त्यो पनि हो नि, त्यो पनि हो। अब अर्थात् हामी यस्तो भयो नि, ललिपप देखाउँदा ललिपप खान दिएको होइन, ललिपप देखाएर हातमा नचाउँदाखेरि हामी खुसी भयौँ, सरकारले त्यो गरिदिएको छ है, र दोष मैले दोषै त दिन्न तर हामी त्यसमा नागरिक समाज अथवा नागरिकहरू आम नागरिकहरू त्यो राजनेताहरूले देखाएको ललिपप हेरेर नाच्यौँ, गलत हो। अब यो नृत्यले हामीलाई कुन बा बर्खान लगेर हाल्छ, हालिसक्यो अब यसले त झन् समस्या निम्त्याउने भयो, खास गरेर देशमा झन् अब ठुल्ठुलो एउटा विकराल परिस्थिति निम्त्याउँदै गएपछि एउटा अपराध बढ्छ होइन, त्यसले परिस्थिति झनै सङ्कटपूर्ण बन्छ, शान्ति सुरक्षा पनि खलल हुन्छ होइन। त्यसो हुँदाखेरि अब आम उपभोक्ता त साँच्चै नै फेरि पनि अन्तमा हामी अन्तमा आइसकेका छौँ, फेरि पनि आम उपभोक्ता त्राईमानको अवस्थामा छन्, झनै परिस्थिति बिग्रिन नदिनको लागि चाहिँ अब हामी के गर्ने, हामी उपभोक्ताकै तर्फबाट पनि केही गर्न सकिएला, राज्यले त केही गरेन ल मानौँ, देश यो स्थिति नआओस्, तपाईँले जुन भन्दै हुन्छ त्यो स्थिति नआओस्, सरकारले आउन नदियोस् र हामी नागरिक पनि हामी नागरिक संयमित छौँ, त्यसको मतलब मैले दोष मात्रै दिन, हामी अहिले के गरेको छौँ संयम अप्नाएर बसेको छौँ, त्यसरी बुझ्दा पनि हुन्छ, हामी राष्ट्रियताको खातिर आफ्नो राष्ट्रिय स्वाभिमानको खातिर संयमता अप्नाएर बसेको अवस्था पनि हो सकारात्मक ढङ्गले हेर्दाखेरि, र यो संयमको धैर्य तोड्न दिनु हुँदैन, धैर्य तोडिन्छ नि जस्तो शान्ति सुरक्षामा खलल हुन्छ, शान्ति सुरक्षामा खलल भएपछि एक अर्कामा आरोप प्रत्यारोपको कुराहरू आउँछ, नागरिकलाई नियन्त्रण गर्न सरकारले सक्दैन, त्यहाँदेखिको परिस्थिति कल्पना नगरौँ हामीहरू, त्यतातिर नजाओस्, जान दिनुहुन्न, तपाईँको जिम्मेवारी मेरो जिम्मेवारी त्यो हामीले महसुस गर्नुपर्छ र जिम्मेवारी सरकारले लिनुपर्छ, र त्यो स्थिति नआउन नदिनको लागि तपाईँ हामीले सत्प्रयास गर्नुपर्छ।
हुन्छ यहाँले आफ्नो समय संवादका लागि समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद छ धन्यवाद यहाँलाई पनि आफ्ना कुरा राख्ने मौका दिनुभयो यहाँ लगायत यहाँको सम्पूर्ण टेलिभिजन टिमलाई धन्यवाद दिन्छु हस् धन्यवाद आदरणीय दर्शकबिन आज हामीले खास गरेर आम उपभोक्ताको समस्या र खास गरेर नाकाबन्दी ल्याएको समस्या र असरका बारे हामीले छलफल गऱ्यौँ विश्लेषण गऱ्यौँ र राज्यको ध्यान आकर्षण गराउने प्रयत्न गऱ्यौँ अर्को अङ्कमा भोलिको अङ्कमा हामी फेरि अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार